Interesting media. Hey there. Subscribe to my channel. And also press this bell icon. हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि तपाईहरुमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरुलाई म कल एनाउन्सर एप्लिकेसनको बारेमा केही जानकारी दिँदै यसको केही सेटिङहरु मिलाउने तरिका सिकाउनका साथै यसको थोरै डेमो देखाउन गएको छु। यसले कतिको काम गर्छ, यसले कतिको राम्रो काम गर्छ भनेर थोरै डेमो देखाउन गएको छु। भिडियो निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। स्टार्ट गरौँ। Cancel scan, YouTube, apps, app, calendar, calendar, caller name announcer. कलर नेम एनाउन्सर रहेको छ गाइस एप्लिकेसनको नाम। यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा अवेलेबल हुन्छ। 23 MB को तपाईले सर्च गरेर 23 MB को कलर नेम एनाउन्सर एप्लिकेसन इन्स्टल गर्नुस् र केही परमिसन माग्छ त्यसलाई अलाउ गरिदिनुस्। मैले चाहिँ अलरेडी सबै परमिसन अलाउ गरिसकेको छु। त्यसैले म डाइरेक्ट ओपन गर्छु। इन्स्टल पनि गरिसकेको छु। सुरुमा गाइस यो तपाईले सबै परमिसन अलाउ गरिसकेपछि शेयर भन्ने अप्सन पाउन सक्नुहुन्छ। यो अप्सनबाट चाहिँ तपाईले यो एप्लिकेसनलाई शेयर गर्न सक्नुहुन्छ। मोर अप्सनमा हामीलाई खासै जान आवश्यक छैन, तैपनि तपाईलाई म देखाइदिन्छु मोर अप्सनमा के छ भन्ने कुरा। अबाउट यहाँबाट क्वेशनहरु सोध्न सक्नुहुन्छ। फिडब्याक, एड फ्री यिनीहरु खासै हामीलाई आवश्यक छैन, त्यसैले हामी यहाँबाट ब्याक आउँ। सुरुको अप्सन रहेको छ गाइस कल अनाउन्सर। यहाँ डबल ट्याप गर्नुस्। Navigate up button. Call announcer. स्वाइप गर्नुस् नयाँतिर। Enable disable call announcer on switch. अनेबल डिसेबल कल एनाउन्सर अन छ, यसलाई अनै छोड्दिनुस्। Initial time delay for announce 2 seconds. इनिशियल Double टाइम tap to activate. Initial time delay for announce 2 डिले seconds. कल एनाउन्सर भनेपछि 2 सेकेन्ड छ, यसलाई छोड्दिनुस् यतिकै। Announce repeat time 4 times default. एनाउन्स रिपिट टाइम 4 टाइम डिफल्ट एप्लिकेसनले चाहिँ 4 टाइम दिएको हुन्छ। कतिचोटि एनाउन्स गर्ने भन्दा 4 चोटि एनाउन्स गर्नको लागि डिफल्ट दिएको हुन्छ। यहाँ डबल ट्याप गर्नुस्। 2 times. 1 time. 1 2 3 4 र Continuously. 5 कन्टिन्युअसली 5. हुन्छ। कन्टिन्युअसली मा डबल ट्याप गर्नुस् Announce repeat time continuously. ताकि तपाईलाई यो कल एनाउन्सर एप्लिकेसनले निरन्तर कल एनाउन्स गरिरहनेछ। स्वाइप गर्नुस् Delay between नयाँतिर। announcement 4 seconds. डिले बिट्विन एनाउन्समेन्ट activate. रहेको छ गाइस। यो 4 सेकेन्ड छ, यसलाई 4 सेकेन्डै छोडिदिनुस्। यसलाई केही नगर्नुस्। Reduce ring volume. Reduce ring volume when announcing on switch. यो अप्सनलाई अनै छोडिदिनुस्। Double तपाईको tap to भोल्युम activate. सानो, तपाईको जुन कलको रिङटोन चाहिँ सानो हुन गई कल एनाउन्सर चाहिँ अलिक ठुलो बज्छ र तपाईलाई कसले कल गरेको भनेर थाहा पाउन सजिलो हुन्छ गाइस। Announce Swipe unknown bonus number. नयाँतिर। Announce the number even if the number not in the contact list on switch. यसलाई पनि अनै गरिदिनुस्। यदि Double तपाईको tap to activate. फोनमा चाहिँ कुनै कन्ट्याक्ट नम्बर सेभ छैन भने, नयाँ नम्बरबाट फोन आयो भने, कल आयो भने चाहिँ तपाईलाई अननोन नम्बर भनेर यसले अनाउन्स गरिदिन्छ। Specify what announce for unknown number. Announce number. एनाउन्स नम्बर Double यसलाई tap to यतिकै activate. छोडिदिनुस्। स्वाइप Call गर्नुस् waiting नयाँतिर। during the call. Announce of an incoming call off switch. यो अप्सनलाई अन गर्नुस् On. ताकि तपाई कसैसँग बोलिराख्नु भएको छ भने उक्त समयमा कसैले कल गर्यो भने चाहिँ तपाईलाई कसले कल गर्यो भनेर यसले अनाउन्स गरिदिन्छ। जस्तै कि तपाईलाई सुरुमा कसैले कल गर्यो, उक्त व्यक्तिको कल रिसिभ गरेर उक्त व्यक्तिसँग बोल्न सुरु गर्नुभयो। बोलिरहेको क्रममा चाहिँ कसैलाई तपाईले बीचमा कल गर्यो भने चाहिँ उक्त व्यक्तिको नाम छ भने नाम अथवा नाम छैन भने नयाँ नम्बर छ भने चाहिँ अननोन नम्बर भनेर तपाईलाई यसले अनाउन्स गरिदिन्छ। Announce name bonus only. अझै Announce दाइतिर। only caller name and number off switch. यो अप्सनलाई अफै गरिदिनुस्, Double tap to किनभने activate. यो अप्सन तपाईले अन गर्नु भने यहाँ केही गडबडी आउन सक्छ। Text before caller. टेक्स्ट Double tap to बिफोर कलर activate. भनेको चाहिँ यहाँ तपाईले हेलो अथवा आफ्नो नाम, हाई अथवा आफ्नो नाम, हेलो आफ्नो नाम अथवा हाई आफ्नो नाम जे पनि तपाईको इच्छा अनुसार राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ English UK हाई QWERTY अनि English आफ्नो show. नाम लेख्छु। 6 U Y H A I space hi B B S S H 8 O O T Y Y A L L space shoil. यहाँनिर तपाईले 50 क्यारेक्टर राख्न सक्नुहुन्छ, जुन चाहिँ 50 वटा जस्तो एबीसीडी को अक्षरबाट तपाईले
तपाईको इच्छा अनुसार राख्न सक्नुहुन्छ लेखिसके पछाडी दाहिनेतिर स्वाइप गर्नुस् Characters entered 10 of 65. Cancel button. क्यान्सल भन्ने अप्सन पाउन Double tap सक्नुहुन्छ to अझै act. स्वाइप गर्नुस् Save button. सेभमा डबल ट्याप गर्नुस् Double tap to activate. यो Text सेभ before भएर caller. बस्छ Hi Shoil. यहाँ Double tap तपाईले to इच्छा अनुसार activate. राख्न सक्नुहुन्छ यो नराख्दा पनि हुन्छ गाइस त्यसै गरी Text after स्वाइप caller गर्नुस् is calling. इज कलिङ भन्छ Double सुरुमा tap चाहिँ to activate. तपाईले के सेभ गर्नुभएको छ त्यो भन्छ त्यसपछि नाम छ भने नाम भनिन्छ र नाम छैन भने अननोन नम्बर भनिन्छ इज कलिङ भन्छ अन्तिममा चाहिँ Text after call. स्वाइप गर्नुस् सरी ब्याक गर्नुस् गाइस Call announcer. Double ब्याक tap to गरिसके activate. पछाडि फर्स्ट पेजमा आउन सक्नुहुन्छ स्वाइप गर्नुस् एकचोटि दाहिनेतिर फेरि SMS announcer. एसएमएस एनाउन्सर Double भन्छ tap to गाइस यहाँ डबल activate. ट्याप गर्नुस् Navigate एसएमएस up button. एनाउन्सरमा डबल ट्याप गरिसके Double पछाडि tap to तपाईहरु स्वाइप गर्दै activate. जानुस् SMS announcer. एसएमएस एनाउन्सर Enable or disable SMS announcer on switch. यसलाई अन छ यो अनै Double छोडिदिनुस् tap गाइस to स्वाइप talk. गर्नुस् Initial दाहिनेतिर time delay for announce 2 seconds. 2 सेकेन्डसम्म Double यसले tap to एनाउन्स activate. गर्छ यसलाई यतिकै छोडिदिनुस् गाइस Announce repeat time. 1 time default. एनाउन्स रिपिट टाइम Double वान tap टाइम to डिफल्ट activate. यसलाई वानै छोडिदिनुस् गाइस यतिकै छोडिदिनुस् ताकि एकचोटि मात्रै यसले तपाईलाई एसएमएस एनाउन्स गरिदिन्छ यदि तपाईलाई चेन्ज गर्नु मन छ भने चेन्ज गर्न सक्नुहुन्छ डबल ट्याप गरेर भित्र गएर Delay between announcement 4 seconds. डिले बिट्विन एनाउन्समेन्ट Double tap to भनेको 4 activate. सेकेन्ड यसलाई 4 सेकेन्डै छोडिदिनुस् Announce unknown number. Announce the number even if the number not in the contact list on यो switch. अप्सनलाई अनै छोडिदिनुस् ताकि Double तपाईँको tap to फोनमा activate. कसैको कुनै नम्बर तपाईँको फोनमा छैन भने सेभ भएको छैन भने नयाँ नम्बर छ भने अननोन नम्बर भनेर भनिदिन्छ Specify what announce for unknown number. Announce number. यसलाई यतिकै छोडिदिनुस् Read सब message गरिदिनुहोस् content. Announce message content also off switch. यो अप्सनलाई अन गरिदिनुहोस् ताकि तपाईँलाई यो एप्लिकेसनले तपाईँको एसएमएसमा के लेखेर पठाइएको छ उक्त एसएमएस चाहिँ पढेर सुनाइदिनेछ Announce name only. Announce only send a name and number off switch. यसलाई अफै Double tap to छोडिदिनुहोस् activate. Text before sender. SMS from. Double tap. Text after sender. Thank you. सुरुमा एसएमएस Double tap फ्रम to भन्छ activate. त्यस पछाडि कसले पठाएको उक्त व्यक्तिको नाम भनिन्छ त्यस पछाडि थ्याङ्क यू भन्छ थ्याङ्क यू भनिसके पछाडि एसएमएस के हो यसलाई पढेर सुनाइदिन्छ गाइस ब्याक गर्नुहोस् SMS announcer. यति सेटिङ मिलाइसके Double tap to पछाडि ब्याक activate. गर्नुहोस् फेरि दाहिनेतिर स्वाइप गर्नुहोस् गाइस Announce settings. एनाउन्स Double सेटिङ tap to भनेको छ यहाँ activate. डबल ट्याप गर्नुहोस् गाइस एनाउन्स सेटिङमा डबल ट्याप Navigate गरिसके up पछाडि button. दाहिनेतिर स्वाइप गर्दै Double जानुहोस् announce settings. एनाउन्स सेटिङ Announce settings. Enable announcer in which mode ring. अनेबल to activate. एनाउन्समेन्ट इन विच मोड भनेको छ यहाँ डबल ट्याप गर्नुहोस् डबल ट्याप Ticked गरिसके ring, पछाडि tick box. यहाँ रिङमा टेक Double भएको छ tap. Not ticked. Vibrate. भाइब्रेटमा नि टेक Ticked. गर्नुहोस् Not ticked. Silent. Ticked. साइलेन्टमा नि टेक Ticked. गर्नुहोस् Cancel. Button. क्यान्सिल Save सेभ button. सेभ गरिदिनुहोस् Enable सेभमा announcer डबल in which ट्याप mode गर्नुहोस् ring. Vibrate. Silent. रिङ भाइब्रेट Double र tap to साइलेन्ट activate. तिनटै मोडमा तपाईँले यो सेटिङ यो तपाईँले टेक गरेर सेभ गर्नु हो भने तपाईँको तिनटै मोडमा चाहिँ एसएमएस अथवा कल कसैले एसएमएस पठायो भने अनाउन्स गरिदिन्छ र कल पठायो भने नि कल गऱ्यो भने पनि यसले अनाउन्स गरिदिन्छ Announce volumes. Set announce एनाउन्स volumes of the भोल्युम announcer. यो 100% रहेको activate. हुन्छ गाइस यो तपाईँले यसलाई 100 नै छोडिदिनुहोस् ताकि यो एनाउन्स गर्ने भोल्युम चाहिँ ठुलो बच्छ र तपाईँलाई टाढैबाट सुन्न सजिलो हुनेछ तपाईँले यो घटाउन पनि सक्नुहुन्छ यहाँभित्र गएर Announce speed. Normal. Default. एनाउन्स स्पिड नर्मल छ यसलाई नर्मलै छोडिदिनुहोस् तपाईँलाई यदि नर्मलमा अलिक बुझ्न गाह्रो भयो भने भेरी स्लो स्लो नर्मल फास्ट भेरी फास्ट भने चारवटा अप्सन पाउन सक्नुहुन्छ त्यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ TTS settings. टिटिएस सेटिङ What is TTS button? यहाँबाट टिटिएस के हो बुझ्न Double tap to सक्नुहुन्छ act. TTS engines. Google टिटिएस text to speech इन्जिन यहाँबाट engine. चेन्ज गर्न सक्नुहुन्छ Double tap to activate. तपाईँलाई टिटिएस इन्जिनको अप्सनहरू दिन्छ हेर्नुहोस् गाइस TTSN. Ticked Google text. Google. Auto TTS. Samsung text to speech यस्तै engine. टिटिएस 3 of 5. इन्जिनहरूको अप्सन दिन्छ यहाँनिर Double tap तपाईँले to सेलेक्ट toggle. गर्नुपर्ने हुन्छ कुनै एउटा सेलेक्ट गरिसके पछाडि TTS engines. तपाईँ Google text to पुनः speech आफै engine. ब्याक आउन सक्नुहुन्छ Speak language. English. Australia. स्पिक ल्याङ्ग्वेज यो Double तपाईँले tap to ल्याङ्ग्वेज चाहिँ activate. इन्टरनेट कनेक्सनमा गएपछि मात्रै चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ त्यसैले Download TTS. Speak Download language. TTS. Tap to download TTS. Speak language. स्पिक ल्याङ्ग्वेज भनेको चाहिँ यो पनि Double तपाईँले tap to इन्टरनेटमा activate. गएर तपाईँले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ यहाँ डबल टाइप गर्नुहोस् यहाँनिर तपाईँलाई Chinese, ल्याङ्ग्वेजहरूको Taiwan, लिस्ट 5 दिन्छ of यहाँबाट 43 कुनै in चुज list गरेर 43 तपाईँले इन्टरनेट items. कनेक्सनमा गएर चाहिँ Double tap तपाईँले to activate. डिएस ल्याङ्ग्वेजहरू डाउनलोड गर्न सक्नुहुन्छ Download. Testing tab. Unknown टेस्टिङ number is टेक्स्ट calling. अन्न नम्बर इज Test कलिङ voice टेस्ट button. गर्नुहोस् यहाँनिर डबल Unknown टाइप number गर्नुहोस् is calling. गाइस यति सेटिङ मिलिसके पछाडि स्वाइप गर्दै Flashlight हेर्नुहोस् alerts. फ्ल्यास एलर्ट यो Double tap to हामीलाई खासै activate. आवश्यक छैन गाइस तपाईँलाई यदि आवश्यक छ भने यो पनि तपाईँले मिलाउन सक्नुहुन्छ Flashlight alerts off switch. यो अफ छ यसलाई अन Double गर्नुहोस् tap. Call off switch. कल आउँदा फ्ल्यासलाइट Double tap to activate. बलस चाहनुहुन्छ भने यसलाई अन गर्नुहोस् SMS off switch. एसएमएस आउँदा पनि फ्ल्यासलाइट Double tap अन to होस् भने activate. चाहनुहुन्छ भने यसलाई अन गर्नुहोस् Notification. नोटिफिकेसनमा Double नि tap अन to गर्न activate. सक्नुहुन्छ Off switch. Double off switch. नोटिफिकेसन Double tap to आउँदा toggle. पनि फ्ल्यासलाइट बल्छ Flash settings. Flash setting भनेको छ। pattern. Rhythm.
फ्ल्यास Double tap to प्याटर्न activate. भनेको यहाँ डबल ट्याप गर्नुहोस् यहाँ फ्ल्यास प्याटर्नहरु देखेको हुन्छ गाइस Ticked pop pop. यहाँ Radio. तपाईहरुले युज गर्न सक्नुहुन्छ Flash चुज pattern, गरेर rhythm. युज गर्न सक्नुहुन्छ Double number of flash SMS 3 times. Notification 2 times. एसएमएस आउँदाखेरि Double tap 3 to टाइम जस्तो activate. फ्ल्यास ब्लिंक हुन्छ फ्ल्यास 3 चोटी जस्तो बल्छ Enable flash in Ra. which number of flash SMS 3 times. नोटिफिकेसन हुँदा 2 2 चोटी times. फ्ल्यास बल्छ Enable flash in which mode ring. यहाँबाट Double तपाईले tap to रिङ activate. छ अहिलेको जस्तै भाइब्रेट र साइलेन्ट मोडमा पनि टेक गरेर सेभ गर्नुभयो भने तपाईले तीनटै मोडमा चाहिँ यो फ्ल्यास बल्छ Disable flash when screen is on off switch. when screen is Double off tap to भनेको छ गाइस activate. यो यसलाई अनै यतिकै छोडिदिनुस् ताकि तपाईको स्क्रिन When अन screen हुँदा is on, पनि off फ्ल्यास switch. लाइट अन हुँदैन When battery is below 15%. ब्याट्री चाहिँ Double tap to 15% भन्दा activate. मुनि छ भने फ्ल्यास लाइट बल्छ गाइस यसलाई अनै छोडिदिनुस् Gesture to stop flash. Shake phone स्टप on switch. फ्ल्यास लाइट स्टप गर्नको लागि Shake phone सेक on फोन switch. र Power button on switch. पावर बटन अन छ यसलाई Double tap दुईटैलाई to अनै activate. छोडिदिनुस् ताकि तपाईले फोन सेक गर्नुभयो भने जस्तै हल्लाउनु भयो भने चाहिँ यो फ्ल्यास लाइट अफ हुन्छ र यदि तपाईले पावर बटन एकचोटी प्रेस गर्नुभयो भने पनि फ्ल्यास लाइट अटोमेटिकली अफ हुन्छ गाइस Manage contacts. त्यसै गरी म्यानेज कन्ट्याक्ट यो Double tap to आवश्यक छैन activate. किनभने सबै यसले अनाउन्स गरिदिइहाल्छ Quick settings. क्विक सेटिङ भन्छ यो Call announcer. कल एनाउन्सर Call अन SMS on. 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 Caller ID. यिनीहरू माथि Double गइरहेको tap छ to गाइस activate. Caller on. You- Caller ID. कलर आइडी भनेपछि यहाँ डबल ट्याप गर्नुहोस् Turn off. Caller ID help. यो अन छ Cancel यसलाई अनै button. छोडिदिनुहोस् Turn cancel button. Turn off button. Cancel. Caller ID. On. Caller. यसलाई अनै Caller ID. छोडिदिनुहोस् यहाँभित्र जान सक्नुहुन्छ तपाईँहरू गाइस Set it. Navigate up. Call information. Missed call info. Missed कल information इन्फर्मेसन भन्छ settings. गाइस Missed टाइप call. गर्नुहोस् Call information after a missed call with multiple options to handle contact information. On. Switch. यो अनै छोडिदिनुहोस् Double tap to यो toggle. कसैले मिस कल गरेछ भने तपाईँलाई मेसेज दिन्छ यो एप्लिकेसनले Completed call. Call information after a call is completed with multiple options to handle on. Switch. यो अप्सनलाई tap नि to toggle. अनै छोडिदिनुहोस् ताकि तपाईँले कल कम्प्लिट भएपछि यसले मेसेज दिन्छ सजिलो हुन्छ तपाईँलाई ह्यान्डल गर्नु No answer. Call information after an unanswered call with multiple options to handle off. Switch. यो अप्सनलाई Double tap अफ to गरिदिनुहोस् यदि तपाईँलाई कसैले एन्सर गरेन भने यसले मेसेज दिन्छ यो हामीलाई आवश्यक छैन किनभने कल काटिएपछि हामीलाई थाहा भइहाल्छ Unknown caller. Call information after a call from a number not in your contact list with multiple options to handle on. Switch. यो अप्सनलाई Unknown पनि caller. Call तपाईँले information after a call अनै from a गर्न number not in सक्नुहुन्छ your contact list with multiple options to handle contact information. यो अप्सन अन गर्नु भने तपाईँको Double tap to कन्ट्याक्टमा activate. कुनै नम्बर छैन भने अन्य नम्बरले नयाँ नम्बरले कल गरेको छ भने यसले मेसेज दिन्छ यसलाई अनै On. छोडिदिनुहोस् Switch. Real-time call information. Identify call on. Switch. यो रियल टाइम कल इन्फर्मेसन Identify भनेको callers, छ even the गाइस ones not in your contact list. यो यसलाई अनै छोडिदिँदा हुन्छ गाइस यो हामीलाई आवश्यक छैन यसलाई अफ गरिदिनुहोस् Proceed. This great feature gives you proceed. Keep it. Are you sure? This great proceed. यसलाई Off प्रिसिभ switch. गरेर छोडिदिनुहोस् यो अफ हुन्छ यो Add हामीलाई आवश्यक छैन personalization. Add personalization. Delete यो your पनि data हामीलाई and आवश्यक छैन about. यिनीहरू यो डिलिट यसलाई केही नगर्नुहोस् यिनीहरूलाई यति सेटिङ कम्प्लिट भए पछाडि Home गाइस screen, तपाईँहरूलाई म page अब 202. चेक Default गरेर page. देखाउँछु Contacts. कल Press एनाउन्सरको select to activate. Press चाहिँ select र and hold to long press. एसएमएस एनाउन्सरको चाहिँ तपाईँले आफै चेक गर्न सक्नुहुन्छ एसएमएस आएको बेला गाइस अब म ट्राई गर्दैछु यहाँनिर अर्को फोनबाट यहाँनिर म कल गर्दैछु यो अहिले साउन्ड मोडमा छ रिङ मोडमा छ सुरुमा रिङ मोडमा ट्राई गरौँ Incoming call. Hi Shoel. Rakesh is calling. Hi Shoel. Rakesh. यसरी तपाईँलाई यसले Swipe चाहिँ with 2 fingers to unlock screen. कल एनाउन्स गरेर देखाइदिन्छ कल एनाउन्स गरिदिन्छ सुरुमा के लेख्नु भएको छ त्यो भनिदिन्छ अनि त्यस पछाडि नाम भनिदिन्छ इज कलिङ भनेर भनिदिन्छ Swipe. यसरी नै अब हामी भाइब्रेसन मोडमा चेक गर्नेछौँ 11. Wipe. Sound. Vibrate on. फोन भाइब्रेसन मोडमा छ अहिले गाइस म फेरि कल गर्दैछु यो फोनमा Incoming call. Hi Shoel. हेर्नुहोस् Rakesh यसले is calling. भाइब्रेसन मोडमा पनि काम गरिसकेको छ गाइस अब हामी YouTube पूर्ण apps.
म्युट मोडमा चेक गर्नेछौँ Wi-Fi off button. Mute on. म्युट मोड अथवा साइलेन्ट मोडमा चेक गर्छौँ एकचोटि Press select to activate. Press select and hold to long press. Incoming call. Incoming call. Hi Shoel. Rakesh is calling. गाइज यो Apps. साइलेन्ट Press मोडमा select पनि to इजिली activate. काम Press select गरिसकेको and छ hold गाइज to long press. यो एप्लिकेसन एकदम इम्पोर्टेन्ट रहेको छ गाइज यो देख्ने र दृष्टिबिन सबैको लागि यो एप्लिकेसन रहेको छ गाइज भिजुअली इम्पेयर्डहरूको लागि चाहिँ विशेष रहेको छ गाइज किनभने अहिलेको एन्ड्रोइड फोनहरूमा चाहिँ इन्कमिङ कल मात्रै भन्छ होइन दाहिने देब्रे स्वाइप गर्नुपर्छ कसले कल गरेको सुन्नको लागि यो एप्लिकेसनले चाहिँ डाइरेक्ट तपाईँलाई सुनाइदिन्छ कसले कल गरेको भनेर एकदम राम्रो छ गाइज युज गर्नु होला गाइज यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नु होला आजको लागि यति नै गाइज Cancel. आगामी भिडियोमा राम्रो Swipe with two fingers to unlock screen. कन्टेन्टहरू लिएर आउने छु गाइज थ्याङ्क यू फर वाचिङ भिडियो